साथीहरु स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा। आजको भिडियोमा चाहिँ म साथी तपाईहरुलाई चाहिँ जस्तै अब हामीले YouTubeमा चाहिँ YouTubeको भिडियोहरु चाहिँ सानो क्लिप्सहरु चाहिँ कसरी कट गर्ने त भनेर चाहिँ आज म तपाईहरुलाई यस भिडियोमा सिकाउन गइरहेको छु। र कस्तो हुन्छ भन्दाखेरि जस्तै अब हामीले YouTubeमा चाहिँ विभिन्न किसिमको भिडियोहरु अब फिल्महरु गीतहरु सङ भिडियोहरु सुन्छौं र त्यो केही पार्ट्सहरु चाहिँ हामीलाई चाहिँ चाहियो अथवा आफ्नो भिडियोमा हाल्नको लागि त्यो फनी क्लिप्सहरु अथवा सबै किसिमको क्लिप्सहरु चाहिँ हामीलाई त्यो टक्क केही पार्ट्सहरु चाहिँ हामीलाई चाहियो भने चाहिँ त्यो कसरी गर्ने त नि भनेर चाहिँ धेरै साथीहरुले नआउन सक्छ र नआउने साथीहरुले चाहिँ म आज यस भिडियोमा तपाईहरुलाई चाहिँ त्यो कसरी गर्ने त भनेर चाहिँ आज म तपाईलाई सिकाउन गइरहेको छु। सर्वप्रथम तपाई गुगलमा जानुस् र गुगलमा जानु फोनबाटै हेर्नु भएको छ भने पनि सिम्पली यही तरिका हो। सर्वप्रथम तपाई गुगलमा जानुस् र गुगलमा गइसकेपछि टाइप गर्नुस् र फोनमा या म ल्यापटपमा एउटै र म चाहिँ ल्यापटपमा छु अहिले। यहाँ गएर तपाईले के टाइप गर्नुस् भन्दाखेरि YouTube अनि स्पेस दिनुस् भिडियो अनि cutter.org टाइप गरेर चाहिँ सर्च गर्नु साथीहरु। र सर्च गरेपछि यहाँ फर्स्टमा आउँछ यो YouTube भिडियो कटर भनेर यहाँ चाहिँ क्लिक गरिदिनुस् एक्चुअली। र यहाँ क्लिक गरेपछि साथीहरु चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि YouTubeमा जानुस् र YouTubeमा गइसकेपछि तपाईलाई चाहिँ कुन भिडियोको चाहिँ त्यो क्लिप्स चाहिएको आफुलाई भनेर चाहिँ अब तपाई त्यो भिडियो अब YouTubeमा गइसकेपछि अब तपाईलाई कुन चाहिँ मुभी चाहिएको हो त्यो मुभी अथवा जुनै पनि किसिमको भिडियो हुन सक्छ एक्जाम्पल है भिडियो हुन सक्छ र सिम्पली त्यो भिडियोमा चाहिँ तपाईले सर्च गर्नु पर्यो र सर्च गरेपछि जस्तै अब यो मलाई चाहिँ यो जस्तै अब कुन गरम हो यो बाहुबली द कन्क्लुजनको म सानो क्लिप्स चाहिँ तपाईलाई यसरी काट्ने भनेर चाहिँ देखाउन गइरहेको छु किनकि यो भिडियोहरुमा चाहिँ कपिराइट लाग्न नि सक्छ। सिम्पली योमा क्लिक गरे एकचोटी क्लिक गरेपछि साथीहरु तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब तपाईले चाहिँ यहाँ अब यो URL एकचोटी कपी गर्नु। मैले चाहिँ यहाँ कपी गरे र कपी गरेर चाहिँ यहाँ तिमी ल्याएर पेस्ट गर्दिनु साथीहरु। यहाँ तिमी पेस्ट गर्दिए र एकचोटी यसलाई सर्च गर्दिए। सर्च गरेपछि साथीहरु चाहिँ यहाँ यो फिल्म आउँछ त्यो पुरै फिल्म यही आउँछ र अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई म एकचोटी मार्दिन्छु साथीहरु। अब चाहिँ हामीले चाहिँ आफुलाई चाहिँ कुन पार्ट्स मन परेको भनेर चाहिँ सिम्पली तपाईले चाहिँ त्यो सबै हेर्नु मतलब कुन पार्टबाट चाहिँ कुन क्लिप्स चाहिँ तपाईलाई चाहिएको भनेर चाहिँ तपाईले चाहिँ यहाँ सर्च गर्नुपर्ने हुन्छ। म तपाईलाई चाहिँ एक्जाम्पलको रूपमा देखाइदिन्छु किनकि यो सबै फिल्म लाउँदा चाहिँ हामी यहाँ कपिराइट पनि लाग्न सक्छ। सिम्पली रूपमा चाहिँ मैले चाहिँ यो फिल्म लाइन किनकि अब मलाई चाहिँ सो म यहाँ गरे र यो नाम गरे एक्जाम्पलमा देखाउँछु र सिम्पली तपाईलाई चाहिँ जस्तै अब यो पार्टबाट चाहिँ जस्तै अब यो छ तपाईको 7 मिनेट 32 सेकेन्ड छ हैन र अब तपाईले चाहिँ यहाँ यो पार्टबाट चाहिँ अब अलिकति यतापट्टि चाहियो भनेको तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सर्वप्रथम आफुलाई चाहिएको पार्ट्सको अगाडिको यहाँबाट यो पार्टबाट चाहिँ अब सिम्पली तपाईलाई अलि उतासम्म चाहियो भने चाहिँ तपाईले सर्वप्रथम यहाँ तल गरिसकेपछि यहाँ स्टार्ट टाइम भन्नेमा देख्न सक्नुहुन्छ साथीहरु। तपाईले चाहिँ यहाँ चाहिँ यो हाल्नुपर्ने हुन्छ र हाल्ने कसरी भन्दाखेरि यहाँ एकदम कन्फ्युज हुन सक्छ साथीहरु। यहाँ धेरै 00 छ। तपाईले सिम्पली चाहिँ यो एउटा दुईटा तीनटा चारवटा 5 6 7वटा 0 छ। तपाईले चाहिँ यो अगाडिको दुईटा 0 छुने हैन र पछाडीको चाहिँ तपाईको यो दुईटा 0 मा चाहिँ तपाईले चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यहाँ यो मिनेटको चाहिँ तपाईले अब यहाँ 14-15 मिनेट उस गर्छ किनकि अहिले यहाँ म एक्जाम्पलको रूपमा यहाँ 7 देखाउँछ। यहाँ चाहिँ 07 एकचोटी टाइप गर्नुस् र तपाईले चाहिँ यता चाहिँ 32 सेकेन्ड उस लाग्नुपर्ने हुन्छ। 32 सेकेन्ड राख्नुस् र सिम्पली यसलाई छोड्दिनुस् र अब हाम्रो चाहिँ यो यहाँबाट चाहिँ तपाईले कहाँसम्म चाहिएको त भन्दाखेरि अब म यहाँ एकचोटी अब मलाई चाहिँ ओके अब मलाई चाहिँ यहाँसम्म चाहियो ल यहाँसम्म चाहियो भनेपछि चाहिँ मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ 7 मिनेट 32 सेकेन्डबाट अब यहाँ अब मलाई चाहिँ 8 मिनेट 38 सेकेन्डसम्म मलाई यो त्यहाँ भित्रको क्लिप्स चाहियो भनेपछि मैले के गर्नु पर्यो भन्दाखेरि यहाँ 08 मा चाहिँ यहाँ चाहिँ 00 हटाएर यहाँ 8 लेख्नुस् र मलाई क्लिप्स चाहिएको चाहिँ 38
38 सेकेन्डको भनेपछि अब भयो। अब सिम्पली तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले चाहिँ यहाँ सिम्पली यहाँ तलपट्टि आएर चाहिँ यहाँ कट भिडियो देख्नुहुन्छ र सिम्पली यहाँ अब यो सङहरू गऱ्यो भने त खासै टाइम लाग्दैन, यो फिल्महरूको हल्का यो लामो हुन्छ नि, सो त्यसबाट सानो हल्का टाइम लाग्छ। यहाँ डाउनलोडिङ हुँदैछ साथीहरू, यो चाहिँ हाम्रो यो चाहिँ कम्प्युटरको त्यो उसमै गएर सेभ हुन्छ साथीहरू। अब यहाँ डाउनलोड हुँदैछ 5065। तपाईँको कम्प्युटरको के अरे नेटको स्पिड अनुसार नि भर पर्छ। मेरो नेट हल्का स्लो छ, त्यही भएर हल्का टाइम लाग्छ, किनकि तपाईँहरूको चाहिँ फास्ट छ भनेको नै एकैछिनमा हुने गर्छ साथीहरू। र अब यहाँ फिनिस भइसकेको छ साथीहरू। तपाईँले चाहिँ यहाँ वाच पनि गर्न सक्नुहुन्छ र फेरि यहाँ डाउनलोड फाइल, त्यो अहिलेको फाइल चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ र सिम्पली यहाँ तपाईँले एकचोटि क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि साथीहरू मेरो हल्का नेट अलिक 6 सेकेन्डको चाहिँ भिडियो मैले त्यो मुभीबाट चाहिँ क्लिप्स कट गरिसकेको छु साथीहरू। अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ साइडमा यहाँ हेर्न पनि सक्नुहुन्छ र मैले यहाँ चाहिँ प्ले गर्दा चाहिँ मेरो चाहिँ क्लिप्स चाहिँ मतलब त्यत्रो 2 घन्टाको मुभीको चाहिँ मैले चाहिँ 1 मिनट 6 सेकेन्डको क्लिप्स चाहिँ मैले कट गरिसकेको साथीहरू। अब तपाईँले चाहिँ यहाँ गएर चाहिँ सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ र अब यहाँ एकैछिनमा यहाँ डाउनलोड सुरु भइसकेको छ 3 मिनट लेफ्ट भनेर। अब साथीहरू तपाईँले चाहिँ यस्तै गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र यो डाउनलोड अब तपाईँको नेट कतिको फास्ट छ त्योमा नि भर पर्छ साथीहरू। मेरो चाहिँ हल्का नेट स्लो भएर हल्का टाइम लाग्ने हुन्छ साथीहरू र मैले चाहिँ यहाँ डाउनलोड भइसकेको छ, हुन लागिरहेको छ 9 मिनट 8 मिनट भनेर देखाइरहेको छ र मैले चाहिँ यसलाई डाउनलोड यतिकै छोडिदिन्छु र यो भिडियो चाहिँ अब डाउनलोड कम्प्लिट हुनेसम्म लामो हुन्छ साथीहरू र अहिले चाहिँ म यसलाई चाहिँ बन्द गर्छु। यही तरिका हो साथीहरू, तपाईँहरूले पनि यस्तै तरिकाले चाहिँ के अरे यो क्लिप्सहरू डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू र तपाईँको नेटमा भर पर्छ कति छिटो डाउनलोड हुने भनेर। मेरो चाहिँ हल्का टाइम लाग्यो साथीहरू, किनकि मेरो नेट हल्का स्लो छ। तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। आउने दिन म यस्तै भिडियोहरू लिएर आउने गर्दछु। धन्यवाद। यहाँहरूको दिन शुभ होस् साथीहरू।